5 मेगा अस्ट्रेलिया एजुकेशन फेयर हालै काठमाडौँको अन्नपूर्ण होटलमा सम्पन्न भएको छ। विशेष गरी अस्ट्रेलियाका उत्कृष्ट विश्वविद्यालय कलेजहरूका बारेमा जानकारी, शिक्षण पद्धतिका बारेमा जानकारी र विद्यार्थीहरूका जिज्ञासाको समाधान गर्ने उद्देश्यका साथ उक्त शैक्षिक मेलाको आयोजना गरिएको हो। जेठ 24 र 25 गते दुई दिनसम्म सञ्चालन भएको उक्त शैक्षिक मेलाले अस्ट्रेलियाप्रति भएको भ्रम चिर्न सफल भएको छ। स्टल मार्फत आफूले सञ्चालन गरिरहेका कोर्सहरू र प्रोसेसिङका बारेमा युनिभर्सिटीका प्रतिनिधिहरूले जानकारी गराएका छन्। हामी अहिले मेगा अस्ट्रेलियन एजुकेसन फेयर होटल अन्नपूर्णमा भएकोमा अहिले पार्टिसिपेट गर्दैछौँ। कर्टन युनिभर्सिटी चाहिँ पर्थको बेस्ड आउट अफ युनिभर्सिटी हो र हामी चाहिँ वर्ल्डको नै टप 1%मा पर्छौँ। फर एनी स्टुडेन्ट्स जसले चाहिँ भर्खरै इयर 12 सघाउनु भएको छ अथवा तपाईँको प्लस 2 अर इक्विभलेन्ट सघाउनु भएको छ भने कर्टन युनिभर्सिटीमा वान अफ द बेस्ट सब्जेक्ट्स अभाइलेबल फ्रम तपाईँको गेम्स डिजाइनिङदेखि लिएर इन्जिनियरिङ, हेल्थ साइन्सेस, एभ्रिथिङ द्याट युआर लुकिङ फर, र त्यसमा स्कलरसिप पनि अभाइलेबल छ। र नपुगेपछि केही गरी कुनै स्टुडेन्टको चाहिँ रिक्वायरमेन्ट तपाईँको पुगिरहेको छैन भने हामीसँग कर्टन कलेज पनि छ जसको थ्रुबाट तपाईँले फेसिलिटेट गरेर तपाईँ कर्टन युनिभर्सिटीमा पनि जान सक्नुहुन्छ। कर्टन युनिभर्सिटी इज नट जस्ट इन अस्ट्रेलिया, हाम्रो मलेसिया, सिङ्गापुर क्याम्पसेस पनि छ, इन्क्लुड र दुबई क्याम्पसेस पनि अभाइलेबल छ। All of the Nepali students जसले भर्खरै इयर 12 सकाउनु भएको छ उहाँहरूलाई म कर्टन युनिभर्सिटीको बारेमा बुझ्न र आफ्नो एप्लिकेसन स्टार्ट गर्नको लागि अनुरोध गर्दछु। लेट मी नो बिकज आई एम अभाइलेबल इन नेपाल र एट एनी पोइन्ट अफ टाइम युल फाइन्ड मी विथ वान अफ आर ट्रस्टेड एजेन्ट्स। त्यसै गरी परामर्शदात्री संस्थाहरूले आफूले प्रदान गरिरहेको सेवा, टेस्ट प्रिपरेसन र विद्यार्थीहरूका लागि आवश्यक इन्फर्मेसनहरू आफ्नो स्टल मार्फत सेयर गरिरहेको जानकारी गराउनुभयो। यो 5th मेगा एडुकेसन फेयरमा चाहिँ हाम्रो प्याकेज इज वान अफ द पार्टिसिपेन्ट। हामीले कसरी काउन्सिल गरिरहेछौँ भने जुन विद्यार्थी प्लस 2 र ए लेभल सकेको छ अहिले उहाँहरूलाई चाहिँ स्पेसली अस्ट्रेलिया एज अ स्टडी डेस्टिनेसन चाहिँ उहाँहरूको त्यहाँ पुग्नसम्मको यात्रा चाहिँ कसरी सजिलो बनाउने भनेर हामीले अनेस्ट एन्ड ट्रु इन्फर्मेसन चाहिँ दिइरहेको छौँ। आफ्नो टाइम चाहिँ युटिलाइज गर्नुहोस् होइन। अहिले यस्तो एडुकेसन फेयरहरू निकै भइरहेको छ, अहिले 5th मेगा एडुकेसन फेयर छ अनि अब इन फ्युचर पनि निकै हुन्छन् होइन। यसमा चाहिँ नो इन्फर्मेसन इज लेस भनौँ न। तपाईँले यस्तो एडुकेसन फेयरमा आउनुभयो भने स्टडी अब्रडको लागि कुनै न कुनै नयाँ इन्फर्मेसनहरू चाहिँ पाउनुहुन्छ। स्टार्टिङ हाम्रो स्पेसली हाम्रो प्याकेजमा चाहिँ वी आर नोन फर काउन्सिलिङ, सो यस्तो एडुकेसन फेयरहरू चाहिँ भिजिट गर्नुहोस् अनि आफ्नो टाइम युटिलाइज गर्नुहोस् भनेर चाहिँ भन्छु। भर्खरै प्लस 2 सकेर बस्नुभएका स्टुडेन्टहरूको लागि अहिले चाहिँ हामीले टेस्ट प्रिपरेसन क्लासहरूको प्रमोसन गर्दैछौँ। त्यसमा आइएलस भयो, पिटी, स्याट क्लासहरू हामीले अहिले रन गरिरहेका छौँ। अहिले हाल यो फेयरमा चाहिँ हामीले अस्ट्रेलियाको लागि प्रमोसन गरिरह हो, तर म सबै स्टुडेन्ट र गार्जियनहरूलाई के भन्छु भने यो अब्रोड स्टडीको सबभन्दा फर्स्ट स्टेप भनेको टेस्ट प्रिपरेसन भएको भएर हजुरहरूले टेस्ट प्रिपरेसनको लागि जस्तै आइएलस, स्याट, पिटी के गर्न चाहनुहुन्छ त्यसको लागि एक्चुली भिजिट गर्नुहोला। प्लस 2 सकेर बसेका विद्यार्थी भाइ बहिनीहरूको लागि भनेर हामीले अब के गर्ने, अब्रोड एजुकेसनको अस्पायरिङ विद्यार्थीहरूले अब के गर्ने भन्ने कुराको लागि चाहिँ यो फेयर अत्यन्त उहाँहरूको लागि जानकारीमूलक हुन्छ र हामीले यो फेयरमा त्यसै कारण सहभागिता जनाएको छौँ। अर्बिट इन्टरनेसनल एजुकेसन 20 इयर्सदेखि नेपाली विद्यार्थीहरू स्कलर्सहरूको लागि चाहिँ एउटा राम्रो एउटा कन्सल्टेन्सीको रूपमा रहेको छ र यसले खास गरी टेस्ट प्रिपेरेसनमा अब आगामी दिनमा प्लस 2 बसेर दिएर बस्नुभएका विद्यार्थीहरूले के गर्ने कसो गर्ने भन्ने कुराहरूमा फोकस्ड गरेर हामी यो फेयरमा पनि छौँ। अस्ट्रेलिया मात्र नभई अमेरिका, क्यानाडा, युके, जापान जस्ता देशहरूमा पनि कसरी एडमिसन हुने र उच्च शिक्षा आर्जन गर्ने भन्ने कुरामा यो फेयर जानकारी हुने कुरा म अवगत गराउन चाहन्छु। आज चाहिँ हामीले यो 5th मेगा अस्ट्रेलिया एजुकेसन फेयरमा चाहिँ 12 कक्षा उत्तीर्ण गरेर आएका स्टुडेन्टहरूलाई प्रिलिमिनरी काउन्सिलिङ प्लस तपाईँको टेस्ट प्रिपरेसन्सको लागि चाहिँ हामीले आज इन्फर्मेसन सेसन्सहरू चाहिँ दिइरहेको छौँ, आज इन्फर्मेसन दिइरहेको छौँ।
बाह्र कक्षामा पास भएर आएका सम्पूर्ण स्टुडेन्टहरूलाई हामीले यहाँ चाहिँ तपाईँको एज अ प्रिलिमिनरी फेजको एउटा चाहिँ काउन्सिलिङ्स मात्रै दिइरहेको छौँ होइन, स्टार्टिङ फेजको। त्यस पछाडिदेखि चाहिँ उहाँहरूलाई हबमा हामीले निमन्त्रणा गरिरहेको छौँ र त्यहाँनिर आएको स्टुडेन्टहरूलाई चाहिँ हामीले वैदेशिक शिक्षाको लागि बेसिकली अस्ट्रेलिया न्युजिल्यान्ड जस्ता कन्ट्रीहरूको लागि चाहिँ हामीले इन्फर्मेसन्सहरू दिइरहेको छौँ। र जति पनि स्टुडेन्टहरू आउनु भएको छ, प्रायःसो स्टुडेन्टहरू चाहिँ एकदमै धेरै चाहिँ प्यासनेट स्टुडेन्टहरू हुनुहुन्छ, राम्रो एकाडेमिक ब्याकग्राउन्ड भएको स्टुडेन्टहरू हुन्छ र उहाँहरूलाई चाहिँ हामीले करियर डेभलपमेन्टको लागि गाइड गरिरहेछौँ।